Hi everyone, यो भिडियो थ्रु म तपाईहरुलाई Vurilo एन्ड्रोइड एपबाट नेमको प्र्याक्टिस टेस्टहरु कसरी दिने भनेर सिकाउँछु। त्यसको लागि तपाईहरुले Vurilo एप इन्स्टल गर्नुपर्छ। इन्स्टल गरिसकेपछि तपाईहरुले साइन अप गर्नुपर्छ र यदि साइन अप गरिसक्नुभयो भने लगइन गर्नुपर्छ। म चाहिँ तपाईहरुलाई सिधै लगइन गरेर देखाउँछु। लगइन गरिसकेपछि तपाईहरुले ड्याशबोर्डको तल स्क्रोल गर्नुभयो भने एक्जाम सेक्सन देख्न सक्नुहुन्छ। त्यही एक्जाम सेक्सन्समा तपाईहरुले एक्सप्लोर बटन पनि देख्न सक्नुहुन्छ, जसमा क्लिक गर्नुभयो भने तपाईहरुले नेमको टेस्ट सेटहरु देख्न सक्नुहुन्छ। कुनै पनि टेस्ट सेटमा क्लिक गरिसकेपछि तपाईहरुले तल एनरोल फर फ्री भन्ने बटन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईहरु त्यस क्वेशन सेटमा एनरोल हुनुभयो। त्यसपछि एक्जाम सुरु गर्नको लागि त्यही तल तपाईहरुले स्टार्ट एक्जाम बटन पनि देख्न सक्नुहुन्छ। अब एक्जाम दिनको लागि त्यही स्टार्ट एक्जाम बटनमा क्लिक गरिसकेपछि तपाईहरुले क्वेशन विथ अप्सन्स देख्न सक्नुहुन्छ। त्यसपछि क्वेशनको राइट अप्सनमा ट्याप गरेर नेक्स्ट गर्दै तपाईहरुले एमसीक्यू टेस्ट दिन सक्नुहुन्छ। एक्जाम दिइसकेपछि तपाईहरुले तल सबमिट बटन देख्न सक्नुहुन्छ, जसमा क्लिक गरेर तपाईहरुले एक्जाम सबमिट गर्न सक्नुहुन्छ। अब तपाईहरुले आफ्नो रिजल्ट हेर्नको लागि त्यही अघिको पेजमा तल सी रिजल्ट्स भन्ने बटन देख्न सक्नुहुन्छ, जसमा क्लिक गरेर तपाईहरु रिजल्ट पेजमा जानुहुन्छ। तपाईहरुको माथि टोटल अटेम्प्ट्स भनेर आउँछ। एउटा एक्जाम कतिचोटि दिन पाइन्छ भन्ने कुरा चाहिँ तपाईहरुको टिचरमा भर पर्छ। तपाईहरुको टिचरले क्वेशन क्रिएट गर्दाखेरि कति अटेम्प्ट्स राख्नुहुन्छ, त्यति नै चोटि तपाईहरुले एक्जाम दिन सक्नुहुन्छ। अब रिजल्ट हेर्नको लागि तल भएको यो आई बटनमा क्लिक गर्नुभयो भने तपाईहरुले आफ्नो आन्सर र करेक्ट आन्सर कुन हो विथ हिन्ट्स देख्न सक्नुहुन्छ र तपाईहरुले त्यही गरी आफ्नो हरेक क्वेशनमा तपाईले कस्तो आन्सर दिनुभयो र त्यो क्वेशनको राइट आन्सर के हो भनेर पनि हेर्न मिल्छ। थ्यांक यू।